तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी। नमस्कार, रुद्राक्ष टिभी प्रेम शर्मा सुसाथमा, र आज बताउँदैछु वैशाख एक गते यी सात मध्ये यो एक चिज घरको मूल ढोकामा झुन्ड्याउनुहोस्। किन झुन्ड्याउने त, विशेष त तपाईँलाई तन्त्र मन्त्र यन्त्र जन्त्र मारण मोहन सम्मोहनको प्रयोग गरिएको छ, अथवा कुनै पनि प्रकृतिका शत्रुहरू छन्, शत्रु बाधाबाट मुक्तिका लागि, तन्त्र मन्त्रबाट मुक्तिका लागि, साथै अनगिन्ती प्रकृतिका तगाराहरू तपाईँको जीवनमा आइरहेका हुन सक्छन्, ती सम्पूर्ण चिजबाट मुक्ति प्राप्त गर्दै अँध्यारोबाट उज्यालोतर्फको यात्राका लागि, समुन्नतितर्फको यात्राका लागि, वैभव र ऐश्वर्यका लागि पनि हामीले घरको मूल ढोकामा यो एक चिज झुन्ड्याउनु पर्ने हुन्छ। यी सात मध्ये कुनै एक चिज झुन्ड्याउनुहोस् जसको कारणबाट तपाईँलाई शक्तिशाली बनाउँदै लान्छ र जसको कारणबाट घर परिवारमा सुख र शान्ति भित्रिन्छ भित्र, त्यो कारणबाट पनि हामीले झुन्ड्याउनु पर्छ। वैशाख एक गति भनेको वर्षको सुरुवाती दिन, सबैभन्दा पहिलो दिनमा नै हामीले घरको सरसफाइका साथमा घरको मूल ढोकामा यो एक चिज झुन्ड्यायौँ भने तपाईँलाई कसैले पनि सुन्न सक्दैन, उन्नति प्रगतिमा बाधक तत्व कोही बन्न सक्दैन। त्यो कारणबाट पनि के कस्ता प्रकृतिका चिजहरू हुन्, सामान्य चिजहरू हुन् जुन तपाईँले घर वरपर तपाईँको आफ्नो गाउँ समाजमा भेट्न सक्नुहुन्छ, यस्तै चिजहरू नै झुन्ड्याउने हो। सजिलो छ, म बताउँछु तपाईँलाई। विशेष त एक गतेको दिन भन्नुको अर्थ पहिलो दिन वर्षको, जुन वर्षले सुख ल्याओस् तपाईँको जीवनमा, समुन्नति ल्याओस्, यो भन्नका लागि पनि हामीले यो प्रयोग गर्नुपर्ने हुन्छ है त। नयाँ उमङ्ग र नयाँ उत्साहमा छौँ हामी, त्यसैले पनि यो प्रयोग हामीले अवश्य पनि गर्नुपर्ने हुन्छ। अब ब्रह्म मुहुर्तमा उठ्नुहोस्, वैशाख एक गतेका दिन स्नान आदि सम्पूर्ण सक्नुहोस् र घरको जुन सरसफाइ गर्नुहुन्छ विशेष रूपमा मूल ढोकाको सरसफाइ गर्नुहोस् र मूल ढोकामा केही चिज हामीले झुन्ड्याउनु पर्ने हुन्छ। के झुन्ड्याउने त, पहिलो कुरा हो लाटो कोसेरोको प्वाँख। यदि तपाईँले कतै लाटो कोसेरोको प्वाँख भेट्नुहुन्छ भने त्यसलाई वैशाख एक गतेभन्दा अगाडि नै जगाउन, अर्थात् त्यसलाई सिद्ध गर्न दिनुहोस्। यसले विशेष त तपाईँको घर वरपर भूत प्रेत तन्त्रबाधा मन्त्रबाधा मारण मोहन सम्मोहन शत्रुबाधा आँखा लाग्ने सम्पूर्ण कुराहरू काटिदिन्छ। वैशाख एक गतेभन्दा अगाडि नै यसलाई जगाएर लिएर आउनुहोस्, अर्थात् यसलाई सिद्धि गराएर लिएर आउनुहोस् र एउटा कालो कपडामा बेरेर एउटा डोरीमा बाँधेर घरको मूल ढोकाको आसपासमा झुन्ड्याउनुहोस् वैशाख एक गते नै। अवश्य पनि तपाईँलाई कसैले पनि छुन सक्दैन, कुनै दुनियाँको कुनै शक्तिले तपाईँलाई आक्रमण गर्न सक्दैन। यदि लाटो कोसेरोको प्वाँख ल्याउनुहुन्छ भने लाटो कोसेरोको प्वाँखमा यति धेरै शक्ति हुन्छ जुन शक्तिका कारणबाट नकारात्मक ऊर्जाहरू घरभित्र प्रवेश गर्न सक्दैनन्। यसै गरी अर्को सर्पको काँचुली, यदि तपाईँ कतै सर्पको काँचुली भेट्नुहुन्छ भने यसलाई पनि सिद्ध गर्न दिनुहोस्। कसैलाई, तान्त्रिकलाई होस्, कुनै पण्डितलाई होस्, ज्योतिषलाई होस्, अथवा मातालाई होस्, यसलाई सिद्ध गर्न दिनुहोस् र सिद्ध गराएर घर लिएर आउनुहोस् र वैशाख एक गतेको दिनमा मूल ढोकाको सरसफाइ पश्चात यो मूल ढोकाको कतै खोपा छ अथवा कतै राख्ने ठाउँ छ त्यसलाई राखिदिनुहोस्, वर्षभर राख्नुहोस्। वर्षभरै कुनै प्रकृतिको नकारात्मक शक्तिले तपाईँको घरलाई, तपाईँलाई र तपाईँको परिवारलाई छुन सक्दैन भित्र। यसै गरी अब यस्ता चिजहरू त भेट्न गाह्रो हुन्छ, पिपलको जरा, पिपलको जरा ल्याएर सिद्ध गर्न दिनुहोस् र सिद्ध गराइसकेपछि वैशाख एक गतेको दिन बिहान घरको मूल ढोकामा झुन्ड्याइदिनुहोस्। बस यति काम गर्नुहोस्, कुनै पनि प्रकृतिका नकारात्मक शक्ति नकारात्मक ऊर्जाले तपाईँको घरलाई भेट्दैन, तपाईँको परिवारलाई भेट्दैन, जसको कारणबाट सुख र समृद्धि भित्रिन्छ। यसै गरी आँकको जरा कतै भेट्नुहुन्छ भने पनि सिद्ध गर्न दिनुहोस्, सिद्ध गराएर घरमा राख्नुहोस् र वैशाख एक गतेका दिन घरको मूल ढोकाको आसपासमा झुन्ड्याइदिनुहोस्। अवश्य पनि त्यो मूल ढोकाबाट अब नकारात्मक शक्ति नकारात्मक ऊर्जा तपाईँको घरभित्र प्रवेश गर्ने छैन। यसै गरी धतुरोको जरा, कालो धतुरोको जरा यदि भेट्नुहुन्छ भने यसलाई पनि उखेलेर सिद्ध गर्न दिनुहोस्। कहीँ कतै तन्त्र मन्त्र गर्ने व्यक्तिकोमा अथवा माता तान्त्रिक झाँक्रीकोमा कतै अथवा ज्योतिषीकोमा अथवा पण्डितकोमा यसलाई सिद्ध गर्न दिनुहोस् र सिद्ध गराइसकेपछि यसलाई पनि वैशाख एक गतेका दिन घरको मूल ढोकामा झुन्ड्याउनुहोस् है त। मूल ढोकामा ठ्याक्कै झुन्ड्याउनु पर्दैन, आसपासमा कतै झुन्ड्याउँदा हुन्छ। यी चिजहरू राख्न सक्नुहुन्छ। अब विशेष त यी चिजहरू भेटिएनन्, यी गाह्रा चिजहरू भए तपाईँलाई सजिलो चाहियो भने अरू केही गर्नु पर्दैन। 30 गतेका दिन भनेको चैत 30 गतेका दिन मयूरको प्वाँख लिएर आउनुहोस्, यसलाई दुधमा अथवा पानीमा डुबाएर राख्नुहोस् एक रात,
है त्यो तल डाँठपट्टि डुबाएर राख्नुहोस् र भोलिपल्ट बिहान मूलढोकाको सरसफाइ पश्चात जोडी बनाएर झुन्ड्याइदिनुहोस् घरको मूलढोकामा जोडी बनाएर झुन्ड्याउनुहोस्। यसो गर्दा कुनै पनि व्यक्ति तपाईँको घरमा नकारात्मक सोच नकारात्मक विचार लिएर आउँछ भने त्यो नकारात्मक चिजलाई बाहिरै पठाइदिन्छ, भित्र नकारात्मक वस्तु आउँदैन, नकारात्मक ऊर्जा आउँदैन। किनभने तपाईँको घरमा आउने पाहुनाहरू तपाईँलाई भेट्न आउने मानिसहरू सबै सकारात्मक ऊर्जा बोकेर आउँछन् भन्ने छैन, कोही बिगार्नलाई पनि आइरहेका हुन्छन्, कोही षड्यन्त्र गर्न पनि आइरहेका हुन्छन्, आफ्नै मान्छे पनि षड्यन्त्रकारी हुनसक्छन्। त्यो कारणबाट यस्ता षड्यन्त्रहरू कोही बोकेर आउँछ शरीरमा नकारात्मक ऊर्जा बोकेर आउँछ भने मयूरको प्वाँखले काटिदिन्छ। मयूरको प्वाँख त सजिलो विषय भयो। अब यी चिजलाई छोडौँ, घरको समृद्धिका लागि उन्नतिका लागि पैसा टिकिरहोस्, लक्ष्मीको बास भइरहोस्, गुरु गणेशको बास भइरहोस् भन्नका लागि तपाईँले अर्को एउटा प्रयोग गर्न सक्नुहुन्छ। यो चाहिँ ठ्याक्कै मूलढोकामै तपाईँले गर्नु पर्यो। घरबाट निस्किँदा दाहिने पर्ने गरी झुन्ड्याउनु पर्यो। के गर्ने त भन्दा एउटा कालो कपडामा वैशाख एक गतेको दिन एउटा कालो कपडामा 3 टुक्रा ढिके नुन राख्नुहोस्। कालो कपडामा 3 टुक्रा ढिके नुन राख्नुहोस्, 1 टुक्रा फिटकिरे राख्नुहोस्, 1 चक्की कपुर राख्नुहोस्, 3 वटा ल्वाङ राख्नुहोस् र 3 वटा ल्वाङ तपाईँले राख्नुभयो, यसै गरी 3 वटा कालो मरिच राख्नुहोस् र यसलाई एउटा पोको बनाउनुहोस् र काँचो धागो, विशेष त जनै बनाउने धागो जसलाई हामी काँचो धागो भन्छौँ, यो काँचो धागोले बाँधेर घरबाट निस्किँदा दाहिने पर्ने गरी मूल ढोकामा झुन्ड्याउनुहोस्। यसले पनि कुनै पनि प्रकृतिको नकारात्मक शक्तिलाई तपाईँको घरभित्र आउन दिँदैन, जसको कारणबाट लक्ष्मीको वास भइरहन्छ तपाईँको घरमा, गुरु गणेशको वास भइरहन्छ, समृद्धि उन्नति प्रगति भइएर जान्छ। मित्र वैशाख एक गतेको दिन यो विशेष दिनमा हामीले के कस्तो प्रयोग गर्न सक्छौँ त यही सन्दर्भ र यही विषयवस्तु आज मैले तपाईँमा आज राखेको छु। भिडियो पूर्ण रूपमा हेर्नुहोस्, सेयर गर्न नभुल्नुहोला। सूचना दिनुपर्दा यही वैशाख 17 गतेका दिन विशेष दिन परेको छ, माता तीर्थ औँसीको दिन हामी गर्दैछौँ पितृदोष शान्ति कर्म। तपाईँको पनि जन्मकुण्डलीमा पितृदोष देखिएको छ अथवा पिशाच योग देखिएको छ अथवा प्रेत बाधा देखिएको छ, कुनै पनि प्रकृतिको कारणबाट मृत व्यक्तिहरू तरेनन्, तपाईँको कुल खानदानमा कसैको अकाल मृत्यु भएको थियो, रुखबाट खसेर पानीमा डुबेर अथवा चाहिँ आत्महत्याका कारणबाट मृत्यु भएको छ अथवा यो द्वन्द्वका कारणबाट मृत्यु भएको थियो, कुनै पनि प्रकृतिको रोगकै कारण किन नहोस् तर कम उमेरमा मृत्यु भएको छ, अकाल मृत्यु भएको छ अथवा आत्महत्या कसैले गरेको थियो, यस्तो खालको अवस्था छ जसको कारणबाट सपनामा मरेका मानिसहरू तपाईँ बार बार देखिरहनु भएको छ। मरेका मानिसहरू लिन आउँछन्, चिच्याउँछन्, कराउँछन्, रुन्छन्, दुःखदायी घटनाक्रमहरू सपनामा बार बार देखिरहनु भएको छ। यसरी पितृ अतृप्त हुँदा, पितृ तर्न नपाउँदा, पितृले बाटो नभेट्दा पनि तपाईँको जीवनमा अनगिन्ती प्रकृतिका समस्याहरू बाधाहरू आइरहेका हुन्छन्। यस्तो बाधाबाट मुक्तिका लागि पनि पितृ तार्नुपर्ने हुन्छ। यही कारणबाट पनि हामी गर्दैछौँ वैशाख 17 गतेका दिनमा पितृदोष शान्ति कर्म। तपाईँ पनि सहभागी हुन चाहनुहुन्छ भने स्क्रिनमा नम्बर दिइएको छ, तपाईँ सम्पर्क गर्न सक्नुहुन्छ। यसका केही प्रक्रियाहरू भनेर रहनेछन्, ती प्रक्रिया पार गरिसकेपछि अवश्य तपाईँ सहभागी हुन पाउनुहुनेछ। यो पितृदोष शान्ति कर्मको विषयवस्तु मैले तपाईँलाई राखेँ भने चिना टिप्पण घरको वास्तु तपाईँ केही देखाउन चाहनुहुन्छ, स्क्रिनमा नम्बर दिएको छ, सम्पर्क गर्न सक्नुहुन्छ। 2 वटा माध्यम, अनलाइनको माध्यमबाट अथवा कार्यालय आएर तपाईँ हेराउन सक्नुहुन्छ। विश्वभरबाट छरिएर हेरेर साथ दिनुभएको छ मित्र, आभारी छु। तपाईँकै यस्तै माया र सद्भावका कारण हामी अघि बढिरहेका छौँ। लाइक, सब्सक्राइब र कमेन्टको अपेक्षा गर्दै अर्को विषयवस्तु अवश्य लिएर आउँछु नै। अहिलेलाई प्रेम शर्मा बिदा हुन्छु, नमस्कार। तपाईँको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।